हेलो एभ्रिवान एन्ड वेलकम टु आवर मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी फ्लुइड मेकानिक्सको सिलेबस एन्ड मार्क्स डिस्ट्रिब्युसन डिस्कस गर्न गइरहेका छौं। फ्लुइड मेकानिक्स ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड इयर फर्स्ट पार्टमा पढाइ हुने एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो र यसको टोटल वेटेज रहेको हुन्छ 125 मार्क्स। यो 125 मार्क्समा 25 मार्क्स जुन छ यो प्र्याक्टिकलबाट आउने गर्छ। सो प्र्याक्टिकलमा जुन हामीले धेरै एक्सपेरिमेन्टहरू गर्छौं त्यसका केही एक्सपेरिमेन्ट्सहरू हामी थ्योरी पढ्दाखेरि पनि डिस्कस गर्नेछौं र रिमेनिङ 20 मार्क्स भनेको एसेसमेन्टबाट आउँछ जुन कि कलेजले रेस्पेक्टिभ कलेजले इन्टरनली इभ्यालुएट गरेर दिने गर्छ र फाइनल एक्जाममा हामीले 80 मार्क्सको क्वेशन पेपर सल्भ गर्नुपर्ने हुन्छ फ्लुइड मेकानिक्सको। हामी मेरो स्कुल प्लेटफर्ममा यही 80 मार्क्सको लागि तयारी गर्नेछौं। अब हामी जानौं कि किन चाहिँ फ्लुइड मेकानिक्सलाई एज अ सब्जेक्ट एज अ एउटा कोर्स राखिएको छ सिभिल इन्जिनियरिङको कोर्समा। सो व्हाट आर द कोर्स अब्जेक्टिभ्स अफ फ्लुइड मेकानिक्स? सो अब हामी जानौं कि किन चाहिँ फ्लुइड मेकानिक्सलाई एज अ सब्जेक्ट इन्क्लुड गरिएको छ सिभिल इन्जिनियरिङको कोर्समा। द्याट मिन्स व्हाट आर द कोर्स अब्जेक्टिभ्स अफ दिस सब्जेक्ट। सो यसको कोर्स अब्जेक्टिभ्सहरू मैले यसरी दुईटा पोइन्ट्समा इनलिस्ट गरेको छु। फर्स्ट पोइन्टमा छ टु प्रोभाइड द बेसिक कन्सेप्ट एन्ड नलेज अफ वाटर रिसोर्सेस इन्जिनियरिङ। सो वाटर रिसोर्सेस इन्जिनियरिङको एकदमै बेसिक कन्सेप्ट र नलेजहरू प्रोभाइड गर्छ फ्लुइड मेकानिक्सले र हामी यसको एप्लिकेसन इन सिभिल इन्जिनियरिङ पनि पढ्नेछौं। अर्को पोइन्टमा छ द फन्डामेन्टल नलेज एक्वायर्ड इन दिस सब्जेक्ट्स विल बी युजफुल इन अन्डरस्ट्यान्डिङ द अदर वाटर रिलेटेड सब्जेक्ट्स लाइक हाइड्रोलिक्स, इरिगेसन, हाइड्रो पावर एक्सेट्रा। अब सिभिल इन्जिनियरिङमा धेरै नै वाटर रिलेटेड सब्जेक्ट्सहरू हुन्छ र त्यो सबै सब्जेक्टहरूको एकदमै बेस अथवा फर्स्ट सब्जेक्ट भनेकै फ्लुइड हो। यदि हामीले फ्लुइड राम्रोसँग पढेका छौं बुझेका छौं भने अरू वाटर रिलेटेड सब्जेक्ट्सहरू जुन कि नर्मल स्टुडेन्टले गाह्रो मान्ने गर्छ हामीलाई त्यो पनि बुझ्न पढ्न एकदमै सजिलो हुन्छ। सो अरू सब्जेक्ट्स भनेको जस्तै कि हाइड्रोलिक्स, हाइड्रोलोजी, इरिगेसन, हाइड्रो पावर यी सब्जेक्ट्सहरू हामीलाई पढ्न एकदमै सजिलो हुन्छ यदि हामीले फ्लुइड राम्रोसँग पढ्यौं बुझ्यौं भने। अब हामी फ्लुइड मेकानिक्सको कोर्समा कुन कुन च्याप्टरहरू छ यो कुरा जानौं र हरेक च्याप्टरमा कति मार्क्सको वेटेज छ त्यो कुराहरू पनि हामी डिस्कस गरौं। सो आईओईले फ्लुइड मेकानिक्सको कोर्समा अल टुगेदर 10 वटा च्याप्टर्सहरू राखेका छन् र यो 10 वटा च्याप्टरहरू केही यस प्रकार रहेको छ। च्याप्टर 1 मा छ फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज। च्याप्टर 1 मा छ फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज। सो यो च्याप्टरमा हामी बेसिक फ्लुइडको डेफिनेसनबाट सुरु गर्छौं र फ्लुइडको फिजिकल प्रपर्टिजहरू डिस्कस गर्दै जान्छौं। यो च्याप्टरबाट सबसे इम्पोर्टेन्ट कुरा भनेको फ्लुइडको प्रपर्टी विस्कोसिटी हो। हामी विस्कोसिटीलाई एकदमै डिटेलमा पढ्छौं र यससँगै बेस्ड न्युमेरिकल्सहरू एक्जाममा सोध्ने गरिन्छ। सो यो च्याप्टरबाट टोटल 6 मार्क्स जतिको क्वेशन एक्जाममा सोध्ने गरिन्छ। नेक्स्ट च्याप्टर छ प्रेसर एन्ड हेड। सो यो च्याप्टरमा हामी प्रेसर मेजर गर्ने डिभाइसेसको बारेमा डिस्कस गर्छौं र थुप्रो न्युमेरिकल्सहरू सोध्ने गरिन्छ बेस्ड अन दोज डिभाइसेस। सो स्पेशली म्यानोमिटर्सहरूको बारेमा हामी डिटेलमा पढ्छौं। प्रेसर र हेडको रिलेसनशिप के हो, लिक्विड प्रेसर कसरी मेजर गरिन्छ, यी सबै कुराहरू डिटेलमा हामी यो च्याप्टरमा डिस्कस गर्छौं र यो च्याप्टरमा एक्जाममा 6 मार्क्स जतिकै क्वेशन आउने गर्छ। सो वेटेजको हिसाबले च्याप्टर 1 र च्याप्टर 2 लगभग उस्तै उस्तै रहेको छ। यसपछि हामी हेर्छौं तीनटा च्याप्टर हाइड्रोस्ट्याटिक्स, हाइड्रोकाइनेमेटिक्स र हाइड्रोडाइनामिक्स। तीनटै वाटरसँग रिलेटेड हो। अब हाइड्रोस्ट्याटिक्सले केसँग डिल गर्छ? यसले डिल गर्छ वाटर और लिक्विड एट रेस्ट। च्याप्टर 4 हाइड्रोकाइनेमेटिक्स डिल्स विथ लिक्विड इन मोसन एन्ड इट डज नट कन्सिडर द फोर्सेस दैट कजेस लिक्विड टु कम इन मोसन। त्यसैगरी हाइड्रोडाइनामिक्सले लिक्विड इन मोसनसँग डिल गर्छ तर यसले चाहिँ फोर्स पनि कन्सिडर गर्छ। सो यसरी हामी यो तीनटा च्याप्टरको बेसिक डिफरेन्स बुझौं। अब च्याप्टर 3 जुन छ हाइड्रोस्ट्याटिक्स, यो च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो वेटेजको हिसाबले। यसबाट 15 मार्क्सको क्वेशन सोध्ने गरिन्छ। सो धेरैजसो यसबाट जुन न्युमेरिकल आउँछ त्यो एकदम कम्प्लेक्स टाइप अफ हुन्छ। हामीले एकदम मजाले यसलाई पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र एकदमै ध्यान दिनुपर्ने हुन्छ यो च्याप्टरलाई। यदि हामीलाई पास मात्रै हुनु छ भने हामीले यो जस्तै कि च्याप्टर 3 भयो, च्याप्टर 6 भयो, सो अझै एक दुईटा यस्तै बेसिक स्पेसिफिक गरेर हामीले यो दुई तीनवटा च्याप्टर मात्रै पनि राम्रोसँग पढ्यौं भने एकदम मजाले हामी पास हुन सक्छौं। सो च्याप्टर 3 भनेको हामीले एकदमै ध्यान दिएर पढ्नुपर्ने च्याप्टर हो। सो यसको वेटेज 15 मार्क्स छ। यसपछि अर्को च्याप्टर छ हाइड्रोकाइनेमेटिक्स। हाइड्रोकाइनेमेटिक्सको वेटेज 6 मार्क्स रहेको छ र यसमा हामीले सिम्पल रिलेसनशिपहरू पढ्छौं, सिम्पल डेरिभेसनहरू र यसबाट धेरै गाह्रो क्वेशनहरू सोध्दैन, एकदम सिम्पल न्युमेरिकल्सहरू सोध्ने गरिन्छ। च्याप्टर 5 भनेको हाइड्रोडाइनामिक्स र यसबाट एकदमै बेसिक थ्योरी क्वेशनहरू सोधिन्छ। 4 मार्क्स यसको वेटेज हो एक्जामिनेसन पोइन्ट अफ भ्यूले।
सो यसपछि आउँछ हाम्रो च्याप्टर 6 च्याप्टर 6 भनेको फ्लो मेजरमेन्ट जब पनि लिक्विड फ्लो गर्छ आइदर इन अ पाइप और इन अ च्यानल सो लिक्विड फ्लो हुँदाखेरि त्यसको फ्लो कसरी मेजर गरिन्छ फ्लो भनेको डिस्चार्ज भनेको भोल्युम पर सेकेन्ड सो डिस्चार्ज कसरी मेजर गरिन्छ हामी त्यो कुरा डिटेलमा पढ्छौँ च्याप्टर 6 मा सो फ्लुइड फ्लोको मेजरमेन्टको डिफ्रेन्ट वेज छन् हामी डिफ्रेन्ट वेजलाई डिटेलमा पढ्छौँ र त्यो वेजसँग रिलेटेड न्युमेरिकल्सहरू एक्जाममा सोध्ने गरिन्छ सो हामी हरेक न्युमेरिकललाई एकदम डिटेलमा ध्यान दिएर पढ्छौँ र च्याप्टर 6 पनि एकदम नै इम्पोर्टेन्ट हो एक्जामिनेसन पोइन्ट अफ भ्यूले यसबाट 12 मार्क्स जतिको क्वेसन आउने गर्छ र धेरै जस्तो न्युमेरिकल यसबाट पनि आउने गर्छ सो यदि पास मात्रै हुन छ भने जस्तै कि मैले च्याप्टर 3 भने च्याप्टर 6 पनि त्यस्तै च्याप्टर हो सो च्याप्टर 3 च्याप्टर 6 यस्तो च्याप्टरहरू हामीले पढ्यौँ भने हामीलाई पास हुन एकदमै सजिलो हुन्छ फ्लुइडमा र धेरै मार्क्स ल्याउनु छ भने हामीले सबै च्याप्टर राम्ररी त पढ्नु पर्छ नै सो यसपछि छ हाम्रो च्याप्टर 7 मोमेन्टम प्रिन्सिपल एन्ड फ्लो एनालाइसिस सो यसमा हामी बेसिक मोमेन्टम प्रिन्सिपलको बारेमा पढ्छौँ र फ्लो एनालाइसिसको बारेमा डिस्कस गर्छौँ सो वेटेजको हिसाबले यसबाट 8 मार्क्स जतिको क्वेसन आउने गर्छ देन आफ्टर देयर कम्स बाउन्ड्री लेयर थ्योरी सो बाउन्ड्री लेयर थ्योरीमा हामी बाउन्ड्री लेयरको बेसिक कन्सेप्टहरू डिस्कस गर्छौँ र यस च्याप्टरबाट पनि फाइनल एक्जाममा क्वेसन आउँछ लगभग 7 मार्क्स जतिको देन आफ्टर च्याप्टर 9 मा हामी फ्लो पास थ्रु सबमर्ज बडिजको बारेमा पढ्छौँ र यो च्याप्टरमा हामी ड्र्याग फोर्सहरूको बारेमा ड्र्याग कोएफिसिएन्टहरूको बारेमा डिस्कस गर्छौँ सो यसबाट न्युमेरिकल थ्योरीहरू सोध्ने गरिन्छ र टोटल यसबाट 8 मार्क्स जतिको क्वेसन आउने गर्छ फाइनली च्याप्टर 10 मा छ सिमिलिट्युड एन्ड फिजिकल मिनिङ सो यस च्याप्टरमा हामी सो यस च्याप्टरमा हामी मोडेलिङ कसरी गर्छौँ त कुनै पनि एक्चुअल अब्जेक्टको त्यो कुरा डिस्कस गर्नेछौँ र यसबाट पनि 8 मार्क्स जतिको क्वेसन सोध्ने गरिन्छ सो बेसिकली थ्योरी क्वेसनहरू सोध्ने गरिन्छ यो च्याप्टर 10 बाट सो यसरी अल टुगेदर 10वटा च्याप्टर्सहरू छन् यो फ्लुइड मेकानिक्समा र हामीले सबै च्याप्टर्सहरूलाई एकदमै डिटेलमा ध्यान दिएर पढ्नेछौँ र यसरी नै यो फ्लुइड मेकानिक्सको कोर्सलाई कन्टिन्यू गर्नेछौँ अपकमिङ भिडियोमा हामी च्याप्टर 1 फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज पढ्नेछौँ थ्याङ्क यू